यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। सरकारको प्राथमिकता एवं साझा न्यूनतम नीति तथा कार्यक्रम सार्वजनिक न्यूनतम साझा कार्यक्रम राष्ट्रिय सहमतिकै साझा कार्यक्रम भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आर्थिक चुनौतीलाई सम्बोधन गर्न र पुँजीगत खर्च बढ़ाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। परराष्ट्र सचिव र चीनिया विदेश मन्त्री बीच भेटवार्ता, द्विपक्षीय सम्बन्ध र सहयोगका विषयमा छलफल। रामेछापको मन्थलीमा जीव दुर्घटना हुँदा 5 जनाको मृत्यु र अफगानिस्तानबाट अराजक किसिमले अमेरिकी सेना फिर्ता हुनुमा मुख्य जिम्मेवार डोनाल्ड ट्रम्प रहेको अमेरिकी राष्ट्रपति बाइडेनको आरोप। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। सरकारलाई समर्थन गरेका 10 राजनैतिक दलको सहमतिमा संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम नीति तथा कार्यक्रम सार्वजनिक गरिएको छ। नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी लगायत 10 दलको सहभागितामा नयाँ गठबन्धन बनेपछि निर्माण भएको नयाँ सरकारले नीतिगत प्राथमिकता र न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो आयोजित कार्यक्रममा सरकारको नीतिगत प्राथमिकता र न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्नुहुँदै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले कृषि, ऊर्जा, पर्यटन, उद्योग, वाणिज्य क्षेत्रको प्रवर्धन लगायतका कार्यक्रमलाई प्राथमिकता दिएर जनतालाई राहतको अनुभूति दिने गरी कार्यक्रम ल्याएको बताउनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएकी संचार मन्त्री शर्माले नागरिकताविहीन नेपाली नागरिकलाई नागरिकता प्रदान गर्ने र कृषिको व्यवसायीकरण गरी आयात प्रतिस्थापनमा सहयोग पुग्ने गरी कार्यक्रम ल्याइएको बताउनुभयो। संचार मन्त्री शर्माले किसानलाई प्रोत्साहित गर्न किसान कार्डको व्यवस्था गर्ने, कृषि बीमालाई प्रभावकारी बनाई कृषिमा हुने क्षतिको परिपूर्तिका लागि विशेष रूपमा जोड़ दिने र कृषकलाई योगदानमा आधारित पेन्सन योजनाको कार्यान्वयन गरिने बताउनुभयो। कृषिको आधुनिकीकरण, यान्त्रिकीकरण र व्यावसायिकीकरण गरी गरिबी निवारण गर्न, कृषि फर्म, कन्ट्र्याक्ट खेती र सहकारी खेतीमा जोड़ दिने, कृषिमा अनुदानको व्यवस्था गर्ने, कृषि उत्पादनको क्षेत्रमा आवश्यक मल, उन्नत बिउ बिजन, प्राविधिक शिक्षा, सिंचाई लगायतका सेवा सुविधा सहज रूपमा उपलब्ध गराउनका लागि किसान कार्डको व्यवस्था गर्ने, मल कारखाना स्थापना गर्ने, कृषि बीमाको व्यवस्था गरी प्राकृतिक प्रकोपबाट हुने बाली नालीको जोखिमलाई न्यूनीकरण गर्ने, किसानलाई योगदानमा आधारित पेन्सन योजना अगाडि बढाउने, कृषि बजार र कृषि उत्पादन खरिदको सुनिश्चितता गर्ने, जल तथा प्राकृतिक स्रोतको दिगो उपयोग र ऊर्जा विकासमा प्राथमिकता दिँदै आन्तरिक तथा विदेशी लगानी आकर्षित गर्ने, उत्पादनका केन्द्र तथा औद्योगिक क्षेत्रहरूमा 24 घण्टा गुणस्तरीय विद्युत उपलब्ध गराउने, जलाशययुक्त आयोजनाहरूको विकासमा जोड़ दिने, साना तथा लघु विद्युत आयोजनाबाट उत्पादित बिजुली सरकारले प्राथमिकताका साथ खरिद गर्ने व्यवस्था मिलाउने, आन्तरिक खपत भन्दा अधिक रहेको विद्युत निर्यातका लागि छिमेकी मुलुकहरूसँग द्विपक्षीय र बहुपक्षीय सम्वाद अगाडि बढाउने र उच्च क्षमताको विद्युत प्रसारण लाइन जडान गर्ने, नेपाललाई पर्यटकीय अन्तर्राष्ट्रिय गन्तव्य स्थलको रूपमा विकसित गर्न, विमानस्थल, हवाई उड्डयन, हिमाली लोकमार्ग जस्ता पूर्वाधारको विकास गर्ने। संचार मन्त्री शर्माले विस्तृत शान्ति सम्झौता लगायतका विषयमा विगतमा नेपाल सरकार र विभिन्न राजनैतिक दल र पक्षहरू बीच भएका सहमति एवं सम्झौताहरूलाई हृदयंगम गरी देशलाई दिगो शान्ति, सुशासन, विकास र समृद्धिका लागि कटिबद्ध रहँदै कार्यक्रम ल्याएको बताउनुभयो। सरकारले ल्याएको न्यूनतम कार्यक्रममा अधिकार सम्पन्न उच्चस्तरीय प्रशासनिक आयोग बनाउने पनि उल्लेख गरिएको छ। यसबाट संघीय संरचनालाई चुस्त, दुरूस्त र मितिव्ययी बन्ने सरकारले विश्वास लिएको मन्त्री शर्माले बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न संघीय निजामती सेवा ऐन, नागरिकता ऐन, शिक्षा सेवा ऐन,
स्वास्थ्य सेवा ऐन लगायत अति आवश्यक ऐनहरूलाई यथाशीघ्र संसदबाट पारित गराउने, संविधानको अनुसूचीमा उल्लेखित क्षेत्राधिकारहरूसँग सम्बन्धित संघबाट बन्न बाँकी ऐन कानूनहरू प्राथमिकताका साथ निर्माण गर्ने, प्रदेशको क्षेत्राधिकारसँग बाँझिएका संघीय कानूनहरू संशोधन गर्ने र प्रदेशको अधिकार सूचीमा रहेका विषयहरूको कानून निर्माणमा सहजीकरण गर्ने, संघीयता कार्यान्वयनका लागि 3 तह बीचको सरकारको क्षेत्राधिकार र अन्तर सम्बन्धलाई सहकारिता, सहअस्तित्व र समन्वयको आधारमा सञ्चालन गर्ने, प्रदेश र स्थानीय तहलाई सबल र अधिकार सम्पन्न बनाउन आवश्यक कार्य गर्ने, संविधान बमोजिम प्रदेशलाई हस्तान्तरण गर्न बाँकी रहेका विभिन्न मन्त्रालय मातहतका निकायहरू हस्तान्तरण गर्ने, संविधान प्रदत्त सामाजिक न्यायको हकको सुनिश्चितताका लागि समानुपातिक समावेशी प्रणालीको संवैधानिक व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, गरीब तथा विपन्न नागरिकका लागि आवश्यक बजेटको व्यवस्था गरी विशेष कार्यक्रम सञ्चालन गर्ने न्यूनतम कार्यक्रममा उल्लेख गरिएको छ। त्यस्तै विदेशमा रहेका नेपाली नागरिकलाई मतदानमा सहभागिताको व्यवस्था मिलाउने, मुलुकका आर्थिक समृद्धिका लागि आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने कार्यक्रमहरूलाई विशेष रूपमा जोड़ दिने सरकारको न्यूनतम कार्यक्रममा उल्लेख छ। न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्नुहुँदै संचार मन्त्री शर्माले सीमा सम्बन्धमा देखिएका समस्याहरूलाई समाधान गर्न कूटनीतिक पहल गर्ने, सीमा क्षेत्रमा सीमा सुरक्षा बलको संख्या थप गर्ने तथा असमान सन्धि सम्झौताहरूको पुनरावलोकनका लागि कूटनीतिक पहल गर्ने बताउनुभयो। लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका छिमेकी क्षेत्रमा छिमेकी मुलुकहरूसँग समाधान हुन बाँकी सीमा सम्बन्धी समस्याहरू कूटनैतिक माध्यमबाट समाधान गर्ने, सीमाको प्रभावकारी व्यवस्थापन र नियमनका लागि सीमा सुरक्षा चौकी बीओपी वृद्धि गर्ने, राष्ट्रिय हित प्रतिकूल रहेका सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने र आवश्यकता अनुसार नयाँ सन्धि सम्झौताहरू गर्ने, राष्ट्रिय सुरक्षा, समष्टिगत अर्थनीति एवं रणनीतिक महत्वका आधारभूत विषयहरूमा राष्ट्रिय सहमति निर्माण गर्ने, संयुक्त राष्ट्र संघको बडापत्र, असंलग्नता र पञ्चशीलका सिद्धान्त, विश्व शान्तिका मान्यता, अन्तर्राष्ट्रिय कानून एवं पारस्परिक हित र लाभका आधारमा परराष्ट्र नीति सञ्चालन गर्ने। सरकारको नीतिगत प्राथमिकता तथा न्यूनतम साझा कार्यक्रम सार्वजनिकीकरण कार्यक्रमको समापन गर्नुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको न्यूनतम साझा कार्यक्रम राष्ट्रिय सहमतिकै साझा न्यूनतम कार्यक्रम भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले विगतको भन्दा विकसित र परिमार्जित भएर आएको सरकारको न्यूनतम साझा कार्यक्रममा वर्तमान गठबन्धनका 10 दलको मेहनतसँगै विगतमा सत्ता साझेदारका रूपमा रहेको अन्य दलको पनि भूमिका समावेश गरिएकाले राष्ट्रिय सहमतिको दस्तावेजका रूपमा रहेको यस कार्यक्रमको कार्यान्वयनका लागि सबैको सहयोग र सहभागिता हुनुपर्ने बताउनुभयो। पक्कै पनि यो धेरै विकसित र परिमार्जित भएर आएको छ। यसमा अहिलेका 10 दलका नेताहरूको दिमाग त लागेकै छ, योभन्दा पहिलेका चाहिँ सरकारमा भएका पार्टीहरूको पनि दिमाग छ यसमा। त्यसकारण भन्ने नै हो भने यो राष्ट्रिय सहमतिकै साझा न्यूनतम कार्यक्रम भन्न पनि सकिन्छ। यसलाई अन्तरेमा गएर हेर्यो भने त्यसबाट हेर्दा यो राष्ट्रिय सहमतिको साझा न्यूनतम कार्यक्रम हो र यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी सबै राजनीतिक दलको, सरकारको र अनि कर्मचारी तन्त्र, मुख्य सचिवजीदेखि लिएर सबै सचिवहरूको पनि जिम्मेवारी अब बढेर आएको छ। जनताले हामीबाट धेरै आशा अपेक्षा गरेको पनि छ। त्यो आशा अपेक्षालाई पूरा गर्नको लागि एउटा नयाँ संकल्पको, एउटा नयाँ प्रतिबद्धताको खाँचो छ। यही प्रतिबद्धता यो साझा न्यूनतम कार्यक्रममा व्यक्त पनि भएको छ। प्रधानमन्त्री प्रचण्डले सरकारले न्यूनतम साझा कार्यक्रमको इमानदार कार्यान्वयन गर्ने र जनतालाई राहतको अनुभूति दिने पनि बताउनुभयो। सरकारको नीतिगत प्राथमिकता र न्यूनतम साझा कार्यक्रम सार्वजनिकीकरण कार्यक्रममा सत्ता गठबन्धन दलका शीर्ष नेताहरूसँगै उप प्रधानमन्त्री, मन्त्रीहरू, नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गर्न र पुँजीगत खर्च बढ़ाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 50औं बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले संघ, प्रदेश र स्थानीय गरी तीनै तहको सरकारले पुँजीगत खर्चलाई तीव्रता दिन र कामको गुणस्तर कायम गर्नमा विशेष जोड़ दिनुभयो। प्रधानमन्त्री प्रचण्डले बजेट कार्यान्वयनको सम्बन्धमा मन्त्रालय र प्रदेश सरकारसँग समेत छलफल गरी प्रगति राम्रा भएका विकास आयोजनामा साधन स्रोतको अभाव
नहुने व्यवस्था मिलाइने पनि बताउनुभयो। सरकार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको पूर्व सन्ध्यामा रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले विगत भन्दा नयाँ र गुणात्मक प्रकृतिको योजना निर्माण र बजेट व्यवस्थाका लागि आवश्यक तयारी गर्न समेत निर्देशन दिनुभयो। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले चालू आर्थिक वर्षको अर्धवार्षिक समीक्षा सहितको प्रस्तुति राख्नु भएको थियो। बैठकमा संघीय सरकारका मन्त्री, प्रदेशका मुख्यमन्त्री, महालेखा परीक्षक, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष, मुख्य सचिव, नेपाल राष्ट्र बैंकका गवर्नर, जिल्ला समन्वय समिति महासंघका अध्यक्ष, नेपाल नगरपालिका संघका अध्यक्ष र गाउँपालिका महासंघका अध्यक्ष लगायतले आफ्नो धारणा राख्नु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई आर्थिक रूपमा स्वाधीन बनाउन सहकारीको भूमिका महत्वपूर्ण रहेको बताउनु भएको छ। राष्ट्रिय सहकारी महासंघ र भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्रालयको संयुक्त आयोजनामा भएको तेस्रो राष्ट्रिय सहकारी महासम्मेलनलाई हिजो काठमाडौँमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सहकारी अभियानलाई सशक्त रूपमा स्थापित गराउन आवश्यक पहल कदमी लिन सरकार सदैव तत्पर रहेको बताउनुभयो। हिजोदेखि शुरू भएको महासम्मेलन 25 गतेसम्म चल्नेछ। कार्यक्रममा 11वटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयविज्ञबाट कार्यपत्र प्रस्तुत हुनेछ। महासम्मेलनमा 70 जिल्लाका करिब 1000 को सहभागिता रहेको छ। 10 दलीय सत्ता गठबन्धनको बैठकले बारामा जनता समाजवादी पार्टी जसपा तथा चितवन र तनहुमा कांग्रेसका उम्मेद्वारलाई सघाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको सत्ता गठबन्धनको बैठकले वैशाख 10 को उपनिर्वाचनमा गठबन्धनका तर्फबाट बारा क्षेत्र नम्बर 2 मा जसपाका उम्मेद्वार उपेन्द्र यादव र चितवन क्षेत्र नम्बर 2 मा कांग्रेसका जितनारायण श्रेष्ठ र तनहुँ क्षेत्र नम्बर 1 कांग्रेसका गोविन्द भट्टराईलाई सघाउने निर्णय गरेको नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरूङले जानकारी दिनुभयो। आजदेखि प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले चितवन, बारा र तनहुँ जिल्लाभर यही चैत 24 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्मका लागि निर्वाचन आचार संहिता 2079 को सम्पूर्ण व्यवस्था लागू गर्ने निर्णय गरेको हो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन। ए नानी, तिमीले छोरीको जन्म दर्ता गरायौ? गराउला नि काकु, के को हतार छ र? राम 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 राम, त्यसो भनेर हुँदैन नि नानी। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना 35 दिन भित्रमै वडा कार्यालयमा गएर दर्ता गराइहाल्नु पर्छ। व्यक्तिगत घटना दर्ता गरेपछि मात्रै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न, बाल बालिकालाई स्कूल भर्ना गर्न, नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सकिन्छ। ओहो, हो र काकु, त्यसो भए त म आजै वडा कार्यालय गएर छोरीको जन्म दर्ता गरिहाल्छु। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना वडा कार्यालयमा सही विवरण दिई दर्ता गराऊ। नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ। अब बाँकी समाचार। परराष्ट्र सचिव भरतराज पौड्यालले चीनका विदेश मन्त्री चिङ काङसँग भेटवार्ता गर्नुभएको छ। चीनको बेजिङ स्थित विदेश मन्त्रालयमा भएको भेटवार्तामा उहाँहरूबीच दुई देशबीच लामो समयदेखि चल्दै आएको द्विपक्षीय सम्बन्ध र सहयोगलाई अझ सुदृढ़ बनाउने, भ्रमण आदान प्रदान, विकास सहयोग, व्यापार, लगानी र पर्यटन लगायतका विषयमा छलफल भएको बेजिङ स्थित नेपाली दूतावासले जनाएको छ। सचिव पौडेल परराष्ट्र मन्त्रालय बीच द्विपक्षीय कूटनीतिक परामर्श संयन्त्रको बैठकमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बेजिङ पुग्नु भएको हो। नेपालले अति कम विकसित मुलुकहरूको विश्वव्यापी समन्वय ब्यूरो एलडीसी को अध्यक्षता ग्रहण गरेको छ। न्यूयोर्क स्थित संयुक्त राष्ट्रसंघको मुख्यालयमा आयोजित समारोहमा नेपालले 3 वर्षका लागि अध्यक्षता ग्रहण गरेको हो। हस्तान्तरण समारोहको अध्यक्षता संयुक्त राष्ट्रसंघका लागि नेपालको नियोगका स्थायी प्रतिनिधि अमृत बहादुर राईले गर्नुभएको नियोगले जनाएको छ। सो अवसरमा राजदूत राईले महामारी, जलवायु परिवर्तन र भूराजनैतिक तनावले खाद्य, ऊर्जा र अल्पविकसित राष्ट्रहरूमा देखिएको आर्थिक संकटका कारण उत्पन्न भएको बहुसंकटको बीचमा समूहको सफलतापूर्वक नेतृत्व गरेकोमा मलावीको प्रशंसा गर्नुभयो। रामेछापको मन्थली नगरपालिका 7 को कौछिनीमा भएको बलेरो दुर्घटनामा परि मृत्यु हुनेको संख्या 5 पुगेको छ। रामेछापको सदरमुकाम मन्थलीबाट
मन्थली नगरपालिका 7 स्थित कौछिनी तर्फ जाँदै गरेको बोलेरो जीप सड़कबाट करिब 100 मिटर तल खस्दा मन्थली नगरपालिकाका 50 वर्षीय चालक दल बहादुर आले मगर, उक्त नगरपालिका 7 की 82 वर्षीय नन्दमाया भण्डारी, सोही ओडाकी 55 वर्षकी ज्ञानदानी तामाङ, 68 वर्षका जेनसुन तामाङ र सुनापति गाउँपालिका 1 गुन्सीकी 8 वर्षीय लाक्पा घिसिङको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा घाइते हुने 11 मध्ये चालकसहित 2 को अवस्था गम्भीर रहेको र उनीहरूको मन्थली अस्पताल र रामेछाप सामुदायिक अस्पतालमा उपचार भएको छ। घुम्तीमा मोड्ने क्रममा ब्रेक नलागेपछि सड़कबाट तल जीप खसेको प्रहरीको प्रारम्भिक अनुमान छ। प्रतिनिधि सभाको हिजोको बैठकमा राष्ट्रिय सभाबाट पारित सन्देशसहितको सार्वजनिक सेवा प्रसारण विधेयक 2078 र सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2078 टेबुल भएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले लोकसेवा आयोगको 63औं वार्षिक प्रतिवेदन पेश गर्नुभयो। बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा रहने सांसदहरूको नाम मनोनयन गर्नुभयो। सभामुख घिमिरे, उपसभामुख इन्दिरा राणा, प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दल र स्वतन्त्र सांसदहरू बीच भएको सहमति अनुसार सभामुख घिमिरेले कार्यव्यवस्था परामर्श समितिमा रहने सदस्यहरूको नाम मनोनयन गर्नुभएको हो। यसअघि बैठकको विशेष समयमा सांसदहरूले आर्थिक वर्षको अन्तिममा मात्रै बजेट खर्च हुने प्रवृत्तिको अन्त्यका लागि वार्षिक बजेट कार्यान्वयनको क्यालेण्डर बनाएर लागू गर्नुपर्ने, भन्सरे डाँडामा अव्यवस्थित रूपमा फोहोर फाल्न थालिएकाले संसदीय टोली अनुगमनमा जानुपर्ने, नागरिकलाई सहज रूपमा आधारभूत शिक्षा दिने, सरकारी विद्यालयमा शिक्षाको गुणस्तर, भौतिक पूर्वाधार, अनुशासन जस्ता कुरामा समयमा नै ध्यान दिन र समयमा नै सुधार गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यसैगरी सांसदहरूले राजमार्ग निर्माणको काम समयमा नै सम्पन्न हुनुपर्ने, पर्यटन विकासमा सरकारले विशेष ध्यान दिनुपर्ने, आर्थिक संकटका कारण व्यापारी तथा व्यवसायी चरको ब्याजदरको मारमा परेको विषयमा पनि सदन र सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। सांसदहरूले निजामती ऐन, संघीय शिक्षा ऐन, नागरिकता लगायतका ऐनहरू चाँडै बनाउनु पर्ने, कृषिमा आत्मनिर्भर हुने गरी कृषि उत्पादन र उत्पादकत्व बढ़ाउने तर्फ सरकारले ध्यान दिनुपर्ने लगायतका विषयमा पनि सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक आज दिउँसो 1 बजे बस्नेछ। जनता समाजवादी पार्टी नेपाल जसपाको विधान अधिवेशन सरेको छ। आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभा उपनिर्वाचनमा पार्टी जुटेकाले जेठ 1 गतेका लागि अधिवेशन सारिएको जसपाका केन्द्रीय कार्यकारिणी समिति सदस्य शिवलाल थापाले जानकारी दिनुभयो। नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीको स्वास्थ्यमा सुधार हुँदै गएको छ। फागुन 3 गते राति आफ्नै निवासमा ग्यास लीक भएर आगलागीबाट गम्भीर घाइते हुनुभएका भण्डारीको स्वास्थ्य पछिल्लो समय राम्रो हुँदै गएको हो। गत फागुन 4 गतेदेखि भारतको मुम्बई स्थित नेशनल बर्न सेन्टरमा उहाँको उपचार भइरहेको छ। पछिल्लो समय नेता भण्डारीलाई ज्वरो समेत नआएको र दिनदिनै फिजियोथेरापी गरिएको बताइएको छ। डाक्टर भण्डारीलाई दैनिक 3-4 पटक हिँडाउने गरिएको पनि उहाँका सहयोगी माधव नेउपानेले जानकारी दिनुभएको छ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपाली अर्ग्यानिक चिया सर्वोत्कृष्टमा परेको छ। चीनमा गत महिना सम्पन्न चियाको गुणस्तर मूल्याङ्कन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा विश्वभरको चियालाई पछि पार्दै नेपालको उत्पादनले ग्राण्ड गोल्ड मेडल प्राप्त गरेपछि चिया किसान र उद्यमीहरू उत्साहित भएका छन्। इलामबाट सविता पाण्डेको यो रिपोर्ट। चीनमा गत महिना सम्पन्न भएको चियाको गुणस्तर मूल्याङ्कन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा विश्वभरको चियालाई पछि पार्दै नेपालको उत्पादन अब्बल प्रमाणित भएपछि सरोकारवाला उत्साहित भएका हुन्। फाकफोक्चुम गाउँपालिका 6 मा रहेको तिनजुरे चिया कृषक सहकारीले उत्पादन गरेको पर्ल गोल्डेन चियाले विश्वमै प्रथम भई ग्राण्ड गोल्ड मेडल प्राप्त गरेपछि यहाँका किसान र संचालक उत्साहित छन्। चियाको अन्तर्राष्ट्रिय बजारको लागि सहज भएको तिनजुरे चिया कृषक सहकारीका व्यवस्थापक पदम तामाङ बताउनुहुन्छ।
पनि अब हाम्रो नेपालको गोल्डन ब्ल्याक टीमा खुसी हुनुहुन्छ। हाम्रो पिञ्जुरेको चिया बाहिर पठाउनको लागि हामीलाई धेरै सहज भएको छ। पिञ्जुरे मात्रै नभएर हाम्रो इलामकै लागि पनि एउटा अवसर हो भन्ने ठानेको छु। चाइना टी मार्केटिङ एसोसिएशनको आयोजनामा भएको सेकेन्ड ब्ल्याक टी क्वालिटी इभ्यालुएसन कम्पिटिशनमा नेपालको 10वटा चिया उत्पादक संस्थाले अन्तर्राष्ट्रिय अवार्ड पाएका थिए। 16वटा चियाको नमूना पठाएकोमा 10वटाले मेडल प्राप्त गरेको छ। इलाम नगरपालिका 1 मा रहेको हिमालयन सांग्रिला टी प्रोड्युसर्स प्रणालीले गोल्ड र सिल्भर अवार्ड प्राप्त गरेको छ। विश्व बजारमा नेपाली चियाको माग र मूल्य बढ़न सक्ने अपेक्षा रहेको र यसबाट किसान र उत्पादकलाई फाइदा पुग्ने हिमालयन सांग्रिला टी प्रोड्युसर्स प्रणालीका प्रोडक्सन म्यानेजर दिनेश रसाइली बताउनुहुन्छ। विश्व बजारबाट चाहिँ विदेशीहरूको ध्यान आकर्षण चाहिँ अलिकति नेपाल टीमा चाहिँ नेपालमा यो लेभलको क्वालिटी रहेछ, बढी उच्च उत्पादन हुने देशहरूलाई चाहिँ पछि पार्दै यो किसिमको गोल्डन अवार्डहरू आउनु भनेको चाहिँ एकदमै राम्रो उपलब्धि। नेपाल पहिलो पटक भाग लिएर अन्य देशहरू भन्दा धेरै मेडल जित्न सफल भएको छ। अन्तर्राष्ट्रिय बजारमा नेपालको चिया अब्बल छ भन्ने प्रमाणित भएको र नेपालको चियामा विश्वको ध्यान तानिरहेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक विष्णु कुमार भट्टराई बताउनुहुन्छ। अन्तर्राष्ट्रिय बजारमा पनि जो चिया प्याराखीहरूलाई चाहिँ नेपालको चिया एउटा क्वालिटीको छ है भनेर सबैको एट्र्याक्सन चाहिँ नेपालमा बढ़िरहेको छ। त्यो रिजल्ट आइसकेपछि अब अन्तर्राष्ट्रिय बजार जहाँ जहाँ चियाको डिमान्ड बढी छ र क्वालिटीको चिया खोजिरहनु मार्केट अलि राम्रो छ र त्यो कन्ट्रीमा जानलाई हामीलाई अलि सहज हुन्छ र मार्केट प्रमोसन गर्ने असाध्यै राम्रो हुन्छ। 17,000 भन्दा बढ़ी चिया कृषक र 60,000 भन्दा बढ़ी श्रमिक चियाको मूल्य श्रृंखलामा संलग्न छन्। गुणस्तरीय अर्ग्यानिक चिया उत्पादन गरी दिगो रूपमा अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्न सकेमा आर्थिक समृद्धिको महत्वपूर्ण आधार स्तम्भ चिया क्षेत्र हुने सरोकारवालाहरू बताउँछन्। सविता पाण्डे, रेडियो नेपाल, इलाम। अब के अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेन सरकारले अमेरिकी सेनाले अफगानिस्तान छोड्दा मचिएको भागदौड़को जिम्मा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लगाएको छ। अमेरिकी सरकारले जारी गरेको 12 पृष्ठको प्रतिवेदनमा पूर्व राष्ट्रपति ट्रम्पले सन् 2020 मा तालिबानसँग गर्नुभएको सम्झौता लगायतका निर्णयहरूले राष्ट्रपति बाइडेनलाई हतारमा अमेरिकी सेना फिर्ता गर्नु परेको उल्लेख गरिएको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ। प्रतिवेदनमा अमेरिकी सरकारले उद्धार र स्थानान्तरण गर्न ढिलो गरेको स्वीकारेको पनि बीबीसीले जनाएको छ। यसैबीच पूर्व राष्ट्रपति ट्रम्पले अमेरिकी सरकारले झूटको खेती गरिरहेको आरोप लगाउनु भएको छ। चीनका राष्ट्रपति सी जिनपिङ र फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रो बीच हिजो चीनको राजधानी बेजिङमा भेटवार्ता भएको छ। भेटवार्ताका क्रममा फ्रान्सका राष्ट्रपति म्याक्रोले चीनका राष्ट्रपति सीलाई रूस युक्रेन युद्ध अन्त्यका लागि वातावरण बनाउन आग्रह गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्। विगत केही वर्षदेखि चीन र फ्रान्सले द्विपक्षीय सम्बन्धमा सकारात्मक र सुदृढ़ वृद्धिको गति कायम राख्न मिलेर काम गरेको पनि फ्रान्सेली राष्ट्रपतिले उल्लेख गर्नु भएको छ। क्यानाडाको पूर्वी भागमा शक्तिशाली आँधीका कारण विद्युत प्रसारण अवरूद्ध हुँदा 10 लाख भन्दा बढ़ी मानिस प्रभावित भएका छन्। असिना सहितको वर्षाले कठ्याङ्ग्रिने चिसो बढ़ेका बेला बिजुली नहुँदा आँधी प्रभावित भएका जनता आफूलाई न्यानो पार्न वैकल्पिक उपाय अवलम्बन गर्न बाध्य भएका छन्। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रलाई सुदृढ़ बनाउन आफूले पहिलो प्राथमिकता दिने बताउनु भएको छ। सम्पादक समाजका पदाधिकारीसँग बिहिबार भएको भेटमा अर्थमन्त्री महतले नयाँ बजेटको तयारीमा सरकार जुटेको र बजेटको मुख्य ध्येय नै अर्थतन्त्रलाई बलियो बनाउने रहेको बताउनुभयो। सम्पादक समाजका पदाधिकारीले अर्थमन्त्री डाक्टर महतलाई भेट गरी बधाई एवं सफल कार्यकालको शुभकामना दिनुभएको थियो। लमजुङको दोर्दी र त्यसका सहायक नदीमा उत्पादित विद्युत प्रवाहका लागि निर्माण गरिएको दोर्दी करिडोर 132 केबी डबल सर्किट प्रसारण लाइन पूर्ण रूपमा सञ्चालनमा आएको छ। विक्रम सम्वत 2078 को असारमा दोर्दी खोलामा आएको बाढ़ीले क्षति पुर्याएका 4वटा टावरको पुनर्निर्माण सम्पन्न गरी बिहिबारबाट प्रसारण लाइन पूर्ण रूपमा सञ्चालनमा ल्याइएको छ। प्रसारण लाइन पूर्ण रूपमा सञ्चालनमा आएसँगै करिब 300 मेगावाट विद्युत प्रवाहका लागि पूर्वाधार तयार भएको छ। नेपाल विद्युत प्राधिकरणले लमजुङको बेसी शहर नगरपालिकाको उदयपुरबाट दोर्दी गाउँपालिकाको कीर्तिपुर सब स्टेशनसम्मको प्रसारण लाइन गत भदौबाट आंशिक खण्ड सञ्चालनमा ल्याएको थियो। टावरको पुनर्निर्माण सम्पन्न गरी प्रसारण लाइन सञ्चालनमा आएसँगै दोर्दी खोलामा निर्माण भएका निजी क्षेत्रका सबै जलविद्युत आयोजनाहरूको विद्युत कीर्तिपुर सब स्टेशनमा जोडिएर दोर्दी करिडोर प्रसारण
लाइन मार्फत राष्ट्रिय प्रणालीमा प्रभाव भएको आयोजना प्रमुख रमेश पौडेलले जानकारी दिनुभयो। बिस्केट जात्रा एवं नयाँ वर्ष 2080 को अवसरमा भक्तपुरमा बिहिबारदेखि 7औं भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सव शुरू भएको छ। अर्जुन श्रेष्ठ, अब खेल समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको विश्व वरियतामा नेपालले एक स्थान सुधार गरेको छ। फिफाले बिहिबार निकालेको नयाँ वरियता अनुसार नेपाल 174औं स्थानमा उक्लिएको छ। नेपाल अघिल्लो महिनामा 175औं स्थानमा रहेको थियो। दक्षिण एसियातर्फ नेपाल तेस्रो स्थानमा छ। 101औं स्थानमा रहेको भारत नेपाल भन्दा अघि रहेको स्थानमा छ। 154औं स्थानमा रहेको मालदिप्स दक्षिण एसियामा दोस्रो स्थानमा छ। त्यस्तै नेपालपछि भुटान 185औं स्थानमा रहँदा बंगलादेश 192औं स्थानमा रहेको छ। पाकिस्तान 195औं स्थानमा रहँदा श्रीलंका 207औं स्थानमा छ। अर्जेन्टिना वरियताको शीर्ष स्थानमा उक्लिएको छ। अघिल्लो वरियतामा अर्जेन्टिना दोस्रो स्थानमा रहेको थियो। विश्व वरियताको दोस्रो स्थान फ्रान्स र तेस्रो स्थानमा ब्राजिल रहेको छ। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा 3 स्टार क्लबले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई हराएको छ। च्यासल मैदानमा बिहिबार भएको खेलमा 3 स्टारले आर्मीलाई 1-0 गोल अन्तरले हराएको हो। अझै बम अब मौसम। आज पहाड़ी भागमा आंशिक बदली रही कोशी र गण्डकी प्रदेशका 1-2 स्थानमा वर्षा हुने र अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 11.3 डिग्री सेल्सियस, अहिले बिहानको सापेक्षिक आर्द्रता 83%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:48 भयो भने सूर्यास्त भरे साँझ 6:24 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। सरकारको प्राथमिकता एवं साझा न्यूनतम नीति तथा कार्यक्रम सार्वजनिक न्यूनतम साझा कार्यक्रम राष्ट्रिय सहमतिकै साझा कार्यक्रम भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आर्थिक चुनौतीलाई सम्बोधन गर्न र पुँजीगत खर्च बढ़ाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। परराष्ट्र सचिव र चीनिया विदेश मन्त्री बीच भेटवार्ता, द्विपक्षीय सम्बन्ध र सहयोगका विषयमा छलफल। रामेछापको मन्थलीमा जीव दुर्घटना हुँदा 5 जनाको मृत्यु र अफगानिस्तानबाट अराजक किसिमले अमेरिकी सेना फिर्ता हुनुमा मुख्य जिम्मेवार डोनाल्ड ट्रम्प रहेको अमेरिकी राष्ट्रपति बाइडेनको आरोप। यसका साथै 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।